नमस्कार, यो हो समाचारमा स्वागत छ। म दीक्षा राई। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। देउवाको साथ पाएका प्रधानमन्त्री प्रचण्ड थप आक्रामक। ओली ब्रान्डमा लाग्दा एमालेको गिर्दो साख। प्रतिपक्ष सरकार बीचको रस्साकसीमा रमिते बन्दै कांग्रेस। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका 10 जनाको मुद्दा एकैसाथ राखेर हेर्न उच्चको आदेश। बालकृष्ण टोप बहादुर लगायतको निवेदन भने पेशीमा चढ्न बाँकी। लम्पी स्किनबाट 13 लाख बढी पशु संक्रमित। किसानलाई क्षतिपूर्ति दिन नसकिने कृषि मन्त्रीको प्रतिक्रिया। डेङ्गी 75 जिल्लामा फैलियो। संक्रमितको संख्या 14,000 नाग्यो। नेपालको बिजुली बङ्गलादेशमा बेच्न सहमति। पहिलो चरणमा 40 मेगावाट जाने। भौतिक उपस्थितिमै हस्ताक्षरको तयारी। केही प्राविधिक विषयमा भने सहमति हुन बाँकी। र भारतले पठाएको चन्द्रयान 3 चन्द्रमाको सतह नजिकै। आउँदो बुधबार अवतरण गर्ने अनुमान। अवतरण सफल भए विश्वकै लागि महत्त्वपूर्ण सफलता हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारी विरुद्धको लडाईका कारण माओवादी पार्टीको जनविश्वास बढेको दावी गर्नुभएको छ। 20औं दोरम्बा स्मृति दिवसको अवसरमा रामेछापमा भएको कार्यक्रममा उहाँले जनताप्रतिको जिम्मेवारी माओवादीले नै लिन पर्ने भन्दै गहिरो बोधका कारण सुशासनको अभियान सुरु गरेको बताउनु भएको छ। अब पार्टीका सबै नेताहरू जनताको घरमा पुग्ने भन्दै उहाँले जनताको हितमा काम गर्नु बाहेक अर्को कुनै विकल्प नभएको बताउनु भएको हो। मुलुकमा स्थायी शान्ति, सुशासन र समृद्धिका लागि धेरै काम गर्न बाँकी रहेको भन्दै उहाँले व्यवहारमा जनताको दैनिकीमा परिवर्तन ल्याउन आफूहरूले सकिरहेको स्वीकार गर्नु भएको छ। मुलुकमा व्याप्त विकृति र विसङ्गतिको अन्त्य गर्न आफ्नो नेतृत्वको सरकार लागिरहेको भन्दै उहाँले सरकार मुलुकमा भ्रष्टाचार अन्त्य गरी सुशासन र विकासका लागि अघि बढिरहेको दावी गर्नुभएको छ। यस्तै उहाँले गठबन्धनमा कुनै समस्या नभएकाले प्रतिक्रियावादीहरूले चलाएको बाहिरी हल्लाको पछि नलाग्न आग्रह गर्नुभयो। सरकारले ठूला आयोजना निर्माणमा ध्यान केन्द्रित गरेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले यस कार्यकालमा जनताको मन जित्ने गरी काम गर्ने बताउनु भएको छ। पार्टीको घट्दो क्रेजका बीच युवाहरूलाई अघि सार्ने रणनीतिमा अघि बढेको एमाले कमजोर बनेको ओली बा ब्रान्डकै विज्ञापनमा लागेको छ। पार्टीभित्रै पनि नेतृत्वको विकल्पबारे गाईगुई चलेको ओलीका रणनीतिक कमजोर भइरहेका बेला तल्लो तहमा व्यापक परिवर्तनमा अघि बढेको उसको यो कदम नै बडो गजबको देखिएको हो। एक रिपोर्ट। खानेपानीको बोतलदेखि सार्वजनिक कार्यक्रममा बडेमानका ब्यानर आकृति राखेर चर्चाको भोक मेटाएका केपी शर्मा ओली एमाले भित्र अध्यक्ष मात्र नभई बाकै रूपमा चर्चित छन्। उनलाई बा भन्ने विषयमै विभिन्न तर्क वितर्क र चर्चा परिचर्चा रहँदा ओलीकै कारण प्रतिपक्षमा पुग्नु परेको तथा निरन्तर ओह्रालो यात्रामा रहेको एमाले भित्र ओली बा ब्रान्डको नयाँ विज्ञापन सुरु भएको छ। एकातर्फ संगठन सुदृढीकरण गर्ने र तल्लो तहबाटै नेतृत्वमा व्यापक फेरबदल गर्ने लक्ष्यमा रहेको एमाले केन्द्रमा भने उल्टो बाटो हिँडिरहेको हो। एकातर्फ उनको यही शैलीका कारण पार्टीले घाटा बेहोरिरहेको तर्क गर्नेहरू छन् भने पार्टीको सांगठनिक संरचना पनि चुस्त दुरुस्त छैन। बरु त्यसका लागि थालिएका ग्रासरुट जस्ता अभियानले प्रतिफल दिन नसक्दा भीम रावल जस्ता नेताहरू समेटिन सकिरहेका छैनन्। यसमा समेत ओलीकै शैली प्रमुख कारण मानिदा न त सत्ता न सहयात्रीको हालतमा एमाले पुग्नुको दोष पनि नेतृत्वकर्ताको नाताले ओलीमाथि नै छ। फलत पार्टीभित्रै पनि तल्लो तहमा मात्र नभई शिरबाटै परिवर्तन हुनुपर्ने आवाज समेत उठ्न थालेको छ भने पार्टीका लागि छाती ठूलो पार्नुपर्ने बताउनेहरू पनि छन्। त्यस्तै पार्टीप्रतिको क्रेज बढाउन एमाले सबै कमिटीमा 40 वर्ष मुनिका युवाहरूको सहभागिता बढाउन कोटा नै तोकेको छ।
जिल्ला कमिटीमा न्यूनतम 15%, पालिका कमिटीमा न्यूनतम 20% र वडा तथा टोल कमिटीमा कम्तीमा 1/3 40 वर्ष मुनिका युवाको प्रतिनिधित्व हुने रणनीति नै एमाले यसैका लागि अघि सारेको हो। वडा र टोलमा 40 वर्ष मुनिका न्यूनतम 1/3 युवाहरू अनिवार्य रूपले सम्मिलित गर्नुपर्नेछ। पालिकामा न्यूनतम 20%, अधिकतम जति पनि हुन सक्ने भयो 20%, जिल्लामा 15% र प्रदेशमा 10% गरेर युवाहरूको समावेशितालाई, युवाहरूको सहभागितालाई तलैबाट विस्तार गर्ने हामीले निर्णय गरेका छौँ। तर पार्टीभित्र सर्वे सर्वा नै भएका ओलीलाई पार्टी सुदृढीकरणका लागि देशव्यापी अभियानमा खटिएकाहरूले आफ्नो फोटो राखेकै विषयले त्रास पैदा गरिसकेको छ। आफूलाई पुनः नेतृत्वमै उभ्याउन कहिले 70 वर्ष उमेर हत्ता, कहिले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउने विषयलाई खारेज गर्दै आएका उनले कार्यक्रम छरितो बनाउने नाममा अर्को अस्त्र अघि सारेका हुन्। त्यसैका लागि कार्यक्रमहरूमा भद्दा आसन ग्रहण नगराउन मातहतका कमिटीलाई सर्कुलर गरेर राम्रो काम गरेको जस्तो कदम एमाले अघि सार्दा ओलीले पनि कसैको आसन ग्रहण आवश्यक नरहेको बताएका थिए। तर लगत्तै एमाले सार्वजनिक कार्यक्रम मञ्चमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको मात्र फोटो राख्न परिपत्र गरेको छ। एमालेका कार्यक्रमहरूमा भद्दा आसन ग्रहण निषेध, फुलमाला र खादा निरुत्साहित गरिने, कार्यक्रमको गरिमा र मर्यादालाई बढाउन पार्टी र जनसङ्गठनले आयोजना गर्ने सार्वजनिक कार्यक्रममा पार्टी अध्यक्ष बाहेक अन्यको फोटो प्रयोग नगर्ने निर्णय गरिएको उपमहासचिव विष्णु रिमालले बताएका छन्, जसले ओली बा ब्रान्ड निर्माणमै पार्टी अघि बढेको प्रश्न हुँदा उनी निकटहरूले उनको विकल्पको कल्पना नै गर्न नसकिने बताउँदै आएका छन्। ओली नेता वा राजनीतिज्ञ मात्र नभएर राजनेता, इतिहासकार, दार्शनिक तथा सङ्गीतकार समेत रहेको बताउने उनीहरू कम्युनिस्ट आन्दोलन नै ओली पथमा हिँडेको व्याख्या गर्न भ्याइसकेका छन्। मदन भण्डारी कमिटीको अवसानपछि केपी गौडा आफै नेकपा एमालेसँग सङ्गठन पनि थियो, नेकपासँग विचार पनि थियो, सिद्धान्त पनि थियो, दर्बिला र गर्बिला कार्यकर्ता पनि थिए, तर नेतृत्व दर्बिलो र गर्बिलो थिएन। त्यहाँदेखि हामी भालेर पोथी भएर हामीलाई कतिपय भन्थे। केपी गौडाजी त्यो स्थितिमा फड्को मार्यो। हाम्रो आदरणीय अध्यक्ष बहुआयामिक व्यक्ति हो। तपाईँले उहाँलाई नेता मात्रै भएर भन्नुभयो, दार्शनिक पनि हो, इतिहासकार पनि हो, उहाँ सङ्गीतकार पनि हो, लेखक पनि हो, कवि पनि हो। यो विभिन्न च्याप्टरबाट छुट्याउनुपर्छ क्या। हुन त पार्टीको ब्रान्डिङ गर्ने भन्दा व्यक्तिकै ब्रान्डिङ गर्ने बाटो अँगालेकै कारण एमाले अबको प्रधानमन्त्री ओली भन्ने चुनावी एजेन्डा नै बनाएको थियो, जहाँ यसअघिको सत्तारोहण समेत भारत विरोधी ओली ब्रान्ड नै रहेको एमाले नेताहरूको बुझाइ छ। तर त्यही ब्रान्डले ओलीमा देखेको उन्मादले नै नेकपा फुट्ने मात्र नभई पूर्व एमालेकै एक टुक्रा टुक्रेको सत्यलाई समेत उनीहरूले पचाइरहेका छन्। जहाँ प्रधानमन्त्रीमा ओली रणनीति नै फेल भएको एमालेका लागि उसमा देखिएको मजबुत पार्टीको हुटुटी सकारात्मक भए पनि तल्लो तहमा मात्र परिवर्तन र माथिल्लो तहमा त्यही पुरानो ब्रान्ड अर्को गलत निर्णय नहोला भन्न सकिन्न। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रको जुधाइले साउन 10 यता संसद बन्धक बन्दै आएको छ। सार्वभौम संसद लामो समयसम्म अवरोध भएकोमा सुचारुका लागि राष्ट्रपति रामचन्द्र पौडेलले समेत चासो देखाएका छन्। तर संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले भने आफ्नो भूमिकालाई स्पष्ट पार्न सकिरहेको छैन। फलत कांग्रेसका नेतै पछि फरक फरक धारणा सार्वजनिक भइरहेका छन्। एक रिपोर्ट। साउन 3 गते बरामद भएको मोटरसाइकलको ब्रेक सुमा लुकाएर तस्करी गरिएको सुन पगालेर यकिन तौल लिने काम समेत भइसकेको छ। तर यही प्रकरणले फाटेको शीर्ष नेतृत्वको मन भने अझै बुझ्न सकेको छैन। यो प्रकरणलाई प्रतिपक्षी दल नेकपा एमाले र सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले प्रतिष्ठाको लडाई बनाइरहँदा 3 हप्तादेखि सदन बन्धक बनिरहेको छ। एमाले र माओवादी केन्द्रको झगडामा नेपाली कांग्रेसका नेताहरूको धारणामा पनि एकरूपता छैन। यस्तोमा राष्ट्रपति रामचन्द्र पौडेल समेत छिटो सदन सुचारू गराउने बारे चासो व्यक्त गर्दा नेपाली कांग्रेस भने आफ्नो भूमिका प्रष्ट पार्दै समन्वयकारी भूमिका निभाउन सकिरहेको छैन। सदन नै बन्धक बनेको अवस्थामा मुख्य भूमिकामा रहेको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको मौनतालाई अर्थपूर्ण रूपमा हेरिन थालिएको छ। हामीले त्यो जिम्मेवारी अनुसार भर्खरै हाम्रो संसदीय दलले सदनलाई सकेसम्म चाँडो खुलाउनुको निम्ति सबै पक्षसँग वार्ता गर्ने भनेर संसदीय दलको नेतालाई जिम्मा पनि दिएका छौँ र यो संसद अवरोध हामीबाट भएको होइन। जहाँ जुन कारणले भएको छ त्यसको समाधानको बाटो के निकाल्न सकिन्छ हामी त्यतातिर गम्भीर छौँ र गम्भीर हुन्छौँ। संसदीय दलका नेता, हाम्रा प्रमुख सचेतकहरू संलग्न हुनुहुन्छ
म आफू पनि संलग्न नभए हुनाले म त्यसको बारेमा केही भन्न सक्दिनँ। तर यसलाई सकेसम्म चाँडो खुलाउनुपर्छ र नेपाली जनताको सर्वोच्चता र सार्वभौमिकताको प्रतिनिधित्व गर्ने संसद र संसदका विभिन्न समितिहरू अवरोध हुनु चाहिँ दुःखद कुरा हो। सुन प्रकरणमा मात्र होइन, सरकारले खोलेका भ्रष्टाचारका अरू फाइलहरूका सम्बन्धमा पनि काङ्ग्रेसको औपचारिक तर्क सार्वजनिक हुन सकेन। तेस्रो शक्ति माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्रीमा काँध थाप्ने र प्रचण्डकै अभियानमा होमा हो गरेर अघि बढ्नुको अर्को विकल्प काङ्ग्रेसले खोज्न सकिरहेको छैन। यस्तोमा प्रचण्ड नेतृत्वको सरकार ढाल्न पटक पटक बालकोटबाट प्रधानमन्त्रीको अफर आउँदा समेत काङ्ग्रेस सभापति शेरबहादुर देउबा आँखा चिम्लेरै प्रचण्डको सहयात्रालाई दिगो बनाउनतिर उद्यत देखिएका छन्। चुनावपछि प्रचण्डलाई लत्याउँदा प्रतिपक्षी कित्तामा पुगेको काङ्ग्रेस नेतृत्व पुनः प्रचण्डलाई चिढाएर पुरानै हविगतमा पुग्न चाहँदैनन्। प्रचण्डपछि सत्ताको पर्खाइमा रहेका काङ्ग्रेस सभापति देउबा आफ्नो सहज सत्ता यात्राका लागि पनि प्रचण्ड रिझाउन बाध्य छन्। सत्ता स्वार्थको लोभमा सदनको जिम्मेवार दल काङ्ग्रेस न त प्रतिपक्ष फकाउन चाहन्छ न त सत्ता पक्षलाई मनाउन। काङ्ग्रेस केवल सदनको रमिता हेरेरै समय व्यतीत गरिरहेको छ। सरकारको नेतृत्वकर्ता र प्रतिपक्ष बीचको समन्वयकारी भूमिका निभाउन नसकेको काङ्ग्रेस नेताहरू स्वयं नै स्वीकार छन्। सरकारप्रति तपाईँहरूको विश्वास हुने, तर सरकारले छानबिन गरिरहेको यो प्रक्रियाप्रति, छानबिन गरिरहेको अहिलेको अवस्थाप्रति तपाईँहरूको विश्वास किन नहुने भन्ने कुरा प्रधानमन्त्रीले गर्नुभयो। त्यस हुनाले सरकारको छानबिनलाई नै बल पुर्याउने गरी हामीले संसदीय दलबाट निर्णय गर्नुपर्छ भन्ने बहुसङ्ख्यक साथीहरूले भन्नुभयो। यसर्थ त्यसले के बनायो भन्ने मलाई यो व्यक्तिगत कुरा हो, के लाग्यो भने हामी सत्ता पक्षमा ढ्याकै उभियौँ, जसले गर्दा समन्वय गर्न सकेनौँ कि। यद्यपि संसद बन्द हुने कुरा स्वाभाविक होइन, तर समन्वय गर्नका निम्ति हामी बिचमा बसेर चाहिँ सत्ताको नेतृत्व गर्ने पक्षलाई पनि र संसद बन्द गर्ने पक्षलाई पनि एकै ठाउँमा राखेर हामीले छलफल अगाडि लान सक्नु पर्थ्यो। त्यो भूमिका हाम्रो हो कि जस्तो मलाई पनि लाग्छ। संसदभित्र प्रतिपक्षहरूबाटै साथ नपाएको एमाले आफ्नो चट्टानी अडान भने नछोड्ने सुरसारमा छन्। प्रतिपक्ष र सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रको राजनीतिक स्वार्थमा सदन निरीह बनिरहेको छ। यस्तोमा सदन खुलाउने प्रयत्न सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा काङ्ग्रेस सभापति देउबाले केही न केही गर्नुपर्ने हो। तर उनी प्रधानमन्त्री प्रचण्डकै सहयात्री बन्दै होमा हो मिलाउँदै आफ्नो निरीहता प्रस्तुत गरिरहेका छन्। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। तेस्रो कार्यकाललाई उपलब्धिपूर्ण बनाउने उद्घोष बोकेर अघि बढेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सुशासन अभियानबाटै आफ्नो पुरानो विरासत फर्काउन चाहन्छन्। आम निर्वाचनमा आफ्नो हैसियत प्रष्ट पारेका उनले अहिले भने एकपछि अर्को फाइल खोल्दै देउवा गराउने र ओली तह लगाउने रणनीतिमा काम गरिरहेका छन्। सरकार सञ्चालनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाका पूर्ण समर्थन पाइराख्दा आम नागरिकले समेत सुशासन अभियानमा खुलेरै समर्थन जनाएका छन् भने प्रधानमन्त्री प्रचण्ड थप शक्ति सञ्चय गर्न सफल भइरहेका छन्। एक रिपोर्ट। 2064 सालमा देशकै पहिलो पार्टीको हैसियतमा पहिलो स्वादमै सत्ताको वागडोर सम्हालेको नेकपा माओवादी केन्द्र अहिले भने संसदको तेस्रो ठूलो राजनीतिक शक्ति हो। 1.5 दशकको अन्तरालमा 120 सिटबाट 32 सिटमा खुम्चिएको पार्टीलाई फेरि पहिलो नम्बरमा ल्याउन प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेल मालिस गरिरहेका छन्। सुशासन अभियान भन्दै एकपछि अर्को काण्डमा फाइलहरू उजागर गर्दै अघि बढेका उनलाई आम नागरिकले खुलेरै समर्थन गरिरहँदा आफ्नो फुर्ती देखाउन थालेका छन्। प्रचण्डको जति नै खेदो खने पनि वास्तवमा उनलाई शक्तिशाली बनाउन सबैभन्दा ठूलो भूमिका भने एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिरहेका छन्। जुन फाइल खोल्दा पनि सरकारको चर्को आलोचकको रूपमा एमाले भन्दा प्रधानमन्त्री प्रचण्ड थप शक्तिशाली बन्दै गएका हुन्। यस्तै काङ्ग्रेसभित्रको एउटा तबकाले प्रचण्ड नेतृत्वको सरकारको विरोध गरिरहँदा सभापति शेरबहादुर देउवाको पूर्ण समर्थन छ। देउवाको त्यही समर्थनका कारण पनि एमाले अध्यक्ष ओलीको जसरी हुन्छ सेखी झार्ने रणनीतिमा प्रचण्ड छन्। यही रणनीति बुझेका एमालेका नेताहरूले काङ्ग्रेस भड्काउने रणनीति नै अख्तियार गर्दै आएका छन्। माओवादीले एउटा एजेन्डाबाट आफूलाई अलिकति चर्चामा ल्याउन के खोजेको थियो, फुर्ती फार्ती बढाएको थियो र सोच प्रकारले त्यो माओवादीको फुर्ती फार्ती पनि आवश्यक थियो। कुन दिन सरकारको नेतृत्वमा काङ्ग्रेसले दाबी गर्छ, त्यसपछि माओवादीको चिजको सबैले अगाडि सिकिन्छ। काङ्ग्रेसले झैड राख्नुन्जेलसम्म माओवादीका फुर्ती
कार्य चाहिँ धैर्यता छोड्यो भने माओवादीको राजनीतिक जीवनको समाप्ति सुरु हुन्छ। पटक पटक काङ्ग्रेस भड्काउँदै सरकार विरुद्ध एमालेका नेताहरू खनिए पनि प्रधानमन्त्री प्रचण्ड भने नडगमगाई आफ्नो कदम अघि बढाइरहेका छन्। गठबन्धनमा कुनै समस्या नभएकाले प्रतिवादीहरूले चलाएको बाहिरी झल्काको पछि नलाग्न प्रधानमन्त्री प्रचण्डको आग्रह छ। भ्रष्टाचार विरुद्धको लडाईँका कारण नै माओवादी पार्टीप्रतिको जनविश्वास बढेको प्रधानमन्त्री प्रचण्डको विश्वास छ। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू नै विभिन्न प्रकरणमा जोडिँदा प्रचण्डलाई थप शक्तिशाली बन्ने अवसर मिलेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सभापति देउबा पत्नी आर्जु देउवा, काङ्ग्रेसभित्रकै प्रभावशाली नेता बालकृष्ण खाँड, एमालेबाट निलम्बित सचिव टोपबहादुर रायमाझी जस्ता नेताहरू नै ठुल्ठुला काण्डमा नाम जोडिएका पात्रहरू हुन्। यस्तै ललिता निवास प्रकरणमा बाबुराम भट्टराई, माधव नेपाल र गौर हत्याकाण्डमा उपेन्द्र यादवको घाउ बल्झिएपछि सबैलाई साइजमा ल्याउन प्रचण्डलाई सहज भइरहेको छ। होइन, त्यो भविष्यमा त्यो सबै कुरो खुलेर आउनेवाला छ, देखिँदै जान पाउँछौँ हामीले। र कोही कसैलाई पनि त्यस्तो गर्नुपर्ने अवस्था छैन। प्रचण्ड कमरेडले भनि नै सक्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले, कोही कसैलाई पनि यो कमजोरी गर्नेहरूले चाहिँ उन्मुक्ति पाउने कुरा चाहिँ अहिले हुँदैन। नेपाली राजनीतिमा प्रत्यक्ष संलग्न हुने दुई ठूला छिमेकीहरूसँगको सम्बन्धकै कारण पनि प्रचण्डलाई फाइदा पुगेको छ। दुई छिमेकी भारत र चीनलाई सन्तुलनमा राख्न सक्नुलाई पनि प्रचण्डले आफूलाई थप शक्तिशाली बन्दै जानुको अस्त्रको रूपमा लिन थालेका छन्। वर्षमान पुन, देव गुरुङ, अग्नि सापकोटा जस्ता नेताहरू उत्तरतिरको निकटस्थ बनेका छन् भने जनार्दन शर्मा, पम्फा भुषाल जस्तालाई दक्षिणतिरको खास बनाउन खोजिँदैछ। भारतबाट नै जनयुद्ध लडेका प्रचण्डमाथि दक्षिणको सदाशयता पाउनु अर्को कडी बनेको छ। त्यस्तै आफ्नो तेस्रो कार्यकालमा पनि केही गरिएन भने आफू र पार्टी दुवै नरहने निष्कर्षमा पुग्नु पनि प्रचण्ड शक्तिशाली बन्दै जानुको अर्को कारक हो। यो नगरी सुखै थिएन कि त राष्ट्रिय राजनीतिको रङ्गमञ्चबाट आउट हुन तयार हुनु पर्यो कि जनतामा पहिला निराशालाई होइन आशामा बदल्नको लागि र परिवर्तनको रक्षा गर्नको लागि अगाडि आउनै पर्थ्यो। त्यसरी मलाई एउटा कुरो थियो, त्यसरी जनमत हुन्छ, सरकार टिक्ने कि नटिक्ने भन्ने कुरो खालि संसदीय खेलले मात्रै हुँदैन। जनमत कस्तो बनिया छ भन्ने कुरो मुख्य हो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ सरकारको सम्बन्ध कस्तो छ, होइन, जनमत कस्तो छ, त्यसभित्रको जनमत कस्तो छ भन्ने कुरो मुख्य कुरो हो। नेपालमा जति पनि भएका कम्युनिस्टहरू टुटफुटमा रमाउने गरेको आरोप लाग्दै आएको छ। यस्तोमा प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेसँग एकताको अभ्यास पनि गर्यो। तर अनेक घेराबन्दीका कारण दुई ठूला कम्युनिस्ट पार्टीहरूको मिलन लामो समय टिक्न सकेन। अहिले भने माओवादी आन्दोलनलाई नै सशक्त बनाउनु पर्ने निष्कर्षसहित आफ्नो कार्यकाल स्मरणयोग्य बनाउन चाहन्छन्। आफ्नै समस्यालाई थिचिएका उपेन्द्र, माधव, बाबुराम जस्तालाई साइजमा राख्दै आफू थप शक्तिशाली बन्ने ध्येय प्रधानमन्त्री प्रचण्डको छ। जबसम्म देउवाको साथ पाउँदै उनकै चित्त खुस बनाउन सकिन्छ तबसम्म एमाले र अध्यक्ष केपी शर्मा ओलीले जति नै भाँडभैलो मचाउने प्रयास गरे पनि प्रधानमन्त्री प्रचण्ड थप आक्रामक बन्दा झनै शक्तिशाली बन्नेमा दुई मत छैन। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सचिव टेकनारायण सहित 10 जनाको मुद्दा एकैसाथ राखेर हेर्न उच्च अदालतले आदेश दिएको छ। उक्त मुद्दामा उपपक्षका लागि थुनावमा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व मन्त्री टोपबहादुर रायमाझीले समेत मुद्दा पुनरावलोकनको लागि निवेदन दिएका छन्। त्यसैकारण उच्च अदालतले आज सुनवाई भएका 10 जनाको अर्को पेशी एकैपटक पेश गर्न आदेश दिएको हो। उच्च अदालत पाटनका न्यायाधीश द्वय हरिप्रसाद पौडेल र किरण कुमार पोखरेलको इजलासमा आज सचिव पाण्डेसहित थुनावमा रहेका 10 जनाको सुनवाई भएको थियो। उक्त सुनवाईपछि बाँकी प्रतिवादीहरूले पनि जिल्ला अदालत काठमाडौँको फैसला पुनरावलोकन गर्न निवेदन दिएको देखिएकाले एकैपटक पेश गर्न आदेश दिएको हो। थुनावमा राखी मुद्दाको उपपक्ष गर्नुपर्ने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उनीहरू उच्च अदालत पाटन पुगेका थिए। बालकृष्ण र टोपबहादुर लगायतको निवेदन भने पेशीमा चढेको छैन। आजको पेशीमा निलम्बित सचिव टेकनारायण, पूर्व सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, नरेन्द्र केसी, सानु भण्डारी, आङटावा शेर्पा, हरिभक्त महर्जन, लक्ष्मी महर्जन, सन्देश शर्मा, शमशेर मिया र गोविन्द चौधरीको निवेदनमाथि सुनवाई सकिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर वैदुराम भुषालले सरकारले लम्पे स्किन रोगबाट मरेका पशुहरूको क्षतिपूर्ति दिन नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा कृषि मन्त्री भुषालले लम्पे स्किनबाट मरेका पशुहरूको क्षतिपूर्ति दिन सरकार असमर्थ रहेको बताउनु भएको हो। लम्पे स्किन रोग लागेर पशुहरू मरे पश्चात किसानहरूलाई ठूला क्षति भए पनि त्यसको सम्पूर्ण क्षतिपूर्ति दिन भने नसकिने उहाँको भनाइ छ। यद्यपि सरकारको तर्फबाट किसानहरूलाई राहत दिने गरी कार्यविधि बनिरहेको भन्दै उहाँले सरकारको तर्फबाट राहत उपलब्ध गराउन आधार मापदण्ड र कार्यविधि लगायतका प्रक्रियालाई अगाडि बढाइएको बताउनु भएको हो। कार्यविधि पास हुने बित्तिकै राहत उपलब्ध गराउने कृषि मन्त्रीको भनाइ छ। उहाँले लम्पे स्किनबाट अहिलेसम्म 13,05,361 पशु संक्रमित भएको बताउनु भएको छ। चैतदेखि हालसम्म 47,649 पशु मरेको तथ्याङ्क सार्वजनिक गर्दै उहाँले 1,75,553 पशु अहिले पनि संक्रमित रहेको बताउनु भएको हो। अहिलेसम्म त्यति चाहिँ संक्रमित भएका छन्। त्यसमध्ये 10,82,159 संक्रमणबाट मुक्त भएका छन् अथवा निको भएको छ भने 47,649 को मृत्यु भएको छ। 1,75,553 अहिले पनि संक्रमित अवस्थामा रहेका छन्। तथ्याङ्क हिसाबले चाहिँ यस्तो भएको छ। मन्त्री भुषालले सरकारले सबै प्रदेशमा पशुलाई लाग्ने रोग लम्पी स्किन विरुद्ध उपचार लक्षण लगायतका विषयमा सचेतना दिइरहेका कारण मृत्युदर घटेको बताउनु भएको छ। देशभर डेंगी संक्रमितको संख्या 14,000 नाघेको छ। डेंगी संक्रमण 75 जिल्लामा फैलिएको एपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDले जनाएको छ। कर्णाली प्रदेशका मुगु र हुम्ला बाहेकका सबै जिल्लामा डेंगी संक्रमण भएको र देशभर संक्रमितको संख्या 14,357 पुगेको EDCDले जनाएको छ। डेंगीबाट हालसम्म 10 जनाको ज्यान गइसकेको छ। डेंगीका कारण सबैभन्दा बढी सुनसरी जिल्लाका नागरिक प्रभावित भएका छन्। सुनसरीमा डेंगी संक्रमितको संख्या 7,495 पुगेको छ। त्यसैगरी मोरङमा 1,676, धादिङमा 1,320, झापामा 913 र काठमाडौँमा 179 जना संक्रमित भएका छन्। प्रादेशिक तथ्याङ्क हेर्दा सबैभन्दा धेरै कोशी प्रदेशमै संक्रमितको संख्या 10,813 पुगिसकेको छ। त्यसैगरी बागमती प्रदेशमा 2,009, गण्डकी प्रदेशमा 603 र सुदूरपश्चिम प्रदेशमा 451 जना, लुम्बिनी प्रदेशमा 307, मध्य प्रदेशमा 135 र कर्णाली प्रदेशमा 39 जना संक्रमित भइसकेका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक गणपूरक संख्या नपुग्दा बस्दै नवसी स्थगित भएको छ। बिहिबार सिंहदरबारमा बोलाइएको संसदीय समितिको बैठक गणपूरक संख्या नपुगेपछि स्थगित गरिएको हो। आजको सार्वजनिक लेखा समितिको बैठकमा बेरोजु परीक्षण सम्बन्धमा छलफल हुने विषय राखिएको थियो। संसदीय समितिको नेतृत्व चयन हुन नसकेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले बैठक बहिष्कार गरेसँगै समितिमा गणपूरक संख्या नपुगेको हो। बैठक बस्न नसकेपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा नेपाली काङ्ग्रेसका सांसद एवं सार्वजनिक लेखा समितिका ज्येष्ठ सदस्य सभापति अर्जुन नरसिंह केसीले अहिले संसद नचलिरहेको समयमा समितिहरू जागरुक हुँदा संसदलाई चलाउन निस्किन सक्ने भएकाले पनि बैठक बोलाइएको बताउनुभयो। उहाँले राष्ट्रिय समस्याको रूपमा रहेको बेरोजु आर्थिक हिनामिना र अनियमितताबारे छलफल गर्न लागे पनि कोरम नपुग्दा बैठक बस्न नसकिएको बताउनु भएको हो। पक्षलाई गाली गरेर के गर्नु? संसदलाई जहिले पनि बन्दगी राख्ने कुरा यो प्रतिपक्षको चाहिँ निरन्तर स्वभावकै रूपमा परिणत भएको छ। पहिला 59 दिन संसद बन्द भए इतिहास सम्झनुहुन्छ।
र अहिले पनि त्यस्तै चल्दैछ। हामी पनि प्रतिपक्षमा बस्यौँ, हामीले कति दिन संसद बन्द गऱ्यौँ। त्यस कारणले संसद बन्दको विकल्पमा अरू बाटो खोज्नुपर्छ। उहाँहरूले उठाउनु भएको जुन इस्युजहरू छन् ती इस्युजहरूमा कतिपय हाम्रो पनि सहमत छ। ज्येष्ठ सदस्य सभापति केसीले सबै समितिमा सभापति सकेसम्म चाँडो चयन हुनुपर्ने बताउनु भएको छ। सर्वोच्च अदालतले टिकापुर हत्याकाण्डका मुख्य दोष रेशम चौधरीको रिहाई गर्ने सरकारको कामलाई संवैधानिक उल्लङ्घन भएको व्याख्या गरेको छ। टिकापुर हत्याकाण्ड प्रकरणमा सर्वोच्चले चौधरीलाई दोषी ठहर गरेर जन्मकैदको फैसला गरेमा सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा आम माफी दिनुभएको थियो। चौधरी बारेको फैसलाको पूर्ण पाठ सार्वजनिक गर्दै सर्वोच्चले संविधानको उल्लङ्घन सरकारबाटै भएको जनाएको छ। लोकतान्त्रिक संस्कारको संस्थागत विकास भइ नसकेको नेपाली समाजमा राजनीतिक शक्तिको आडमा आपराधिक कार्यलाई समेत राजनीतिक रूप दिने वा अपराधको राजनीतिकरण वा राजनीतिको अपराधीकरण गर्ने जोखिम सधैँ रहिरहेको हुने पूर्ण पाठमा भनिएको छ। फैसलामा चौधरीको बाँकी कैद सजाय माफी दिने सरकारको निर्णयले गत लतपतिएको हातहरूले राजनीतिक संरक्षण पाएको पुष्टि गर्छ भन्ने उल्लेख छ। पूर्ण पाठमा टिकापुर घटनालाई शान्तिपूर्ण भेलाको उद्देश्यले भएको कार्यक्रम नभई आपराधिक मानसिकताका व्यक्तिको पूर्व योजना अनुसार घटाइएको क्रूर घटना भएको समेत भनिएको छ। सर्वोच्चले घटनाको योजनाकार र मुख्य दोषी नै रेशम चौधरी भएको पटक पटक पुष्टि भएको पनि जनाएको छ। अब बाँकी समाचार। क्रिकेटर सन्दीप लामिछाने प्रतिवादी रहेको बलात्कारको मुद्दामा अदालतले पीडित किशोरीको आमाको जन्ममिति सम्बन्धी कागजात मगाउने आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार खतिवड़ाले आमाको नागरिकता सम्बन्धी कागजात मगाउने आदेश दिनुभएको हो। अदालतले पीडित किशोरीको आमाको जन्ममिति खुल्ने कागजात मगाउने आदेश दिएको प्रतिवादी सन्दीप लामिछानेका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले जानकारी दिनुभयो। कतिपय कागजातमा पीडित भनिएकी किशोरीको उमेर र उनकी आमाको उमेर अन्तर 9 वर्षको मात्रै देखिएको भन्दै सो विषय स्पष्ट हुन आमाको नागरिकता वा जन्ममिति खुल्ने कागजात मगाइएको हो। अब पीडित किशोरीको आमाको नागरिकता सम्बन्धी कागजात आएपछि मात्रै उक्त मुद्दामा सुनवाई हुनेछ। यसअघि नाबालिग बलात्कार मुद्दाको थुन्चेक बहसका क्रममा जिल्ला अदालत काठमाडौँले सन्दीपलाई विपक्षका लागि थुनामा पठाएको थियो, तर उच्च अदालत पाटनले 20 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। सर्वोच्च अदालतले भने लामिछानेलाई विदेशका प्रतियोगितामा भाग लिन जान पाउने आदेश समेत दिएको थियो। ललितपुर महानगरपालिकाले पाटन दरबार क्षेत्रका मन्दिरको माथिल्लो पेटीमा बस्न रोक लगाएको छ। मन्दिर परिसरमा हुने अनैतिक गतिविधिको नियन्त्रण र सम्पदा स्थल संरक्षणका लागि भन्दै मन्दिरमा बस्न प्रतिबन्ध लगाएको हो। एक रिपोर्ट। नो एन्ट्री, प्रवेश निषेध हो। पाटन दरबार क्षेत्रमा रहेका मन्दिरहरूको माथिल्लो पेटीमा बस्नको लागि प्रतिबन्ध लगाएको छ। ललितपुर महानगरपालिकाले सम्पदा स्थलको संरक्षणका लागि भन्दै यो नियम कार्यान्वयनमा ल्याएको हो। पाटन दरबार परिसरका सबै मन्दिर वरपर प्रवेश निषेधको सूचना टाँसिएको छ। महानगरले प्रहरी नै खटाएर मन्दिर परिसरका यी पेटीहरूमा बस्न रोक लगाएको हो। मन्दिरको माथिल्लो पेटीमा कोही बसेको देख्न साथ महानगरीय प्रहरीको सिट्टी बज्न थाल्छ। प्रवेश निषेधबारे थाहा भएर वा नभएरै माथिल्लो पेटीमा बसेका सर्वसाधारण हतार हतार तल झर्छन्। मन्दिरका तल्लो पेटीमा भने बस्न रोकटोक छैन। नियमित पूजापाठ र मन्दिर दर्शन गर्न पाइन्छ, तर बस्न पाइँदैन। महानगरले मन्दिरको माथिल्लो पेटीमा बस्न प्रतिबन्ध लगाएको प्रति आम सर्वसाधारणको आआफ्नै तर्क छ।
कतिपय सर्वसाधारणले महानगरको यो नियमलाई सकारात्मक रूपमा लिएका छन् भने कतिपयले विरोध जनाएका छन्। सार्वजनिक सम्पदा स्थलमा महानगरले प्रतिबन्ध नै लगाउनु उचित नभएको कतिपयको बुझाइ छ। नराम्रो होइन, राम्रै हो कि यो यसको सेनिटेसनको लागि चाहिँ रफली भएन नि त। यो जता पनि जहाँ पायो मान्छे बसिदियो भने रफ जस्तो देखिन्छ, यो टुरिस्ट एरिया पनि भयो, त्यही भएर चाहिँ त्यो मलाई एकदम राम्रै लाग्यो। थाहा थिएन पहिला यहाँ चाहिँ बस्ने दिइरहेको थियो पहिला चाहिँ, अहिले चाहिँ यो महानगरको नियम चाहिँ एकदम राम्रो लागू गर्नुभएछ, त्यो चाहिँ एकदम सराहनीय नै छ। किनकि यहाँ बस्नु भनेको चाहिँ अब यसको नै अब सौन्दर्यतामा चाहिँ अलिक केही कमी आएको हामीलाई चाहिँ महसुस भयो होइन। पहिला त यहाँ बस्नु दिइरहेको थियो, अहिले यो नो इन्ट्री भनेर जुन किसिमको राखेको त्यो चाहिँ एकदम राम्रो हो भनेको। जस महानगरको यो सुरुवात राम्रो छ, एकदमै राम्रो, एकदमै राम्रो। हामी पछ्याउनुपर्छ यस्तो कार्यको लागि। सार्वजनिक भएपछि त अब सबै यहाँ बस्ने ओर्ने अब रेस्ट गर्ने हिसाबमा हुन्छ नि त। अब अलिअलि हावाहरू नि आउँछ, अलि पिस फिल पनि हुन्छ नि त। त्यस्तै हिसाबमा नि बस्न आइरहेको हुन्छ मान्छेहरू। पहिला बस्न पाइरहेको, अब अहिले बस्न नपाउँदा जियोस्, यो चाहिँ ठिक होइन जस्तै लाग्छ। त्यो अनैतिक क्रियाकलाप त अब त्यो मान्छेमा भर पर्ने हो नि त। अब त्यो त्यस्तै मान्छे छ भने चाहिँ अब त्यसलाई त बस्न दिनु त भएन। अब सबैलाई चाहिँ त्यो एउटैमा हाल्नु भयो, सबैलाई एउटैमा दाज्नु भएन नि त। अब एउटा नराम्रो काम गर्यो भन्दैमा सबैलाई त्यहीमा दाज्यो भने त अब त्यो। सम्पदा स्थलको संरक्षणका निम्ति भन्दै यो नीति अघि सारेको ललितपुर महानगरपालिकाले अनैतिक गतिविधि नियन्त्रण मात्र नभई सम्पदा जोगाउने उद्देश्य लिएको छ। मन्दिर परिसरमा लापरवाहीपूर्वक बस्दा कुँदिएका मूर्तिका कलाकृतिमा परेको असरलाई निहालेर कुँदिएका मूर्तिमाथि नै बस्दा धार्मिक संवेदनशीलतालाई समेत ख्याल गर्दै स्थानीयको समेत सुझावमा यो कदम अघि बढाउनु परेको महानगरको तर्क छ। बस्नकै लागि महानगरले अरू विकल्पबारे तयारी गरिरहेको जनाएको छ। मन्दिरको माथि नै गएर बस्नुपर्छ भन्ने चाहिँ छैन होइन, तल पनि बस्न सकिन्छ, त्यही वरिपरि पनि बस्ने ठाउँ धेरै छ। अझै पनि हामीले व्यवस्थित गर्दैछौँ धेरैलाई। त्यसकारण चाहिँ ती चिजहरू जो हामीले अहिले बनाउन सक्दैनौँ, पुनर्निर्माण त हामी गर्छौँ, तर पुर्खाले जसरी बनाएको छ त्यसरी बनाउन हामीलाई गाह्रो छ। त्यसकारण हाम्रो यो भनेको त एउटा सम्पत्ति ललितपुर महानगरपालिकाको र यहाँको नागरिकहरूको र पुस्ताले दिएको सम्पत्तिलाई हामीले संरक्षण गर्नु पहिलो हाम्रो दायित्व र जिम्मेवारीभित्र परेको भएर चाहिँ केही मात्रामा जो चाहिँ अब वृद्धहरू पनि त्यहीँ बसिरहनु भएको छ, अब त्यो यङहरू या चाहिँ त्यहाँ जथाभावी खुट्टाले टेकेर बस्दाखेरि उहाँहरूको एउटा आस्थामाथि नै चोट परेको जस्तो फिल पनि हामीलाई भयो। त्यसकारण पनि यो धार्मिक हिसाबमा पनि सम्पदा मात्रै नभएर धार्मिक हिसाबमा पनि अलिकति अराजकता चाहिँ नहोस्। हाम्रो यङ जेनेरेसनलाई धर्म के हो, हाम्रो धार्मिक आस्था के हो त्यो पनि सिकाउनुपर्छ भन्ने ढङ्गले पनि यो अभियान चलाइएको हो। महानगरको यो अभियानलाई सम्पदा अभियन्ताहरूले स्वागत गरेका छन्। प्रतिबन्ध उत्तम विकल्प नहुन सक्छ, तर पाटन दरबार क्षेत्रमा मात्र नभई उपत्यकाका अन्य पुरातात्विक महत्त्व बोकेका क्षेत्रमा समेत यो अति जरुरी रहेको उनीहरूको बुझाइ छ। यस्ता सार्वजनिक स्थलमा हुने अनैतिक गतिविधि नियन्त्रणका लागि नैतिक शिक्षामा समेत जोड दिनुपर्ने सम्पदा अभियन्ताहरू बताउँछन्। तथापि महानगरले प्रवेश निषेधकै सूचना टास्नुभन्दा अन्य सकारात्मक सन्देश प्रवाहमा जोड दिनुपर्ने बताउँछन् सम्पदा अभियन्ता गणपतिलाल श्रेष्ठ। प्रतिबन्ध लगाउनै पर्ने स्थिति चाहिँ उपत्यकाको धेरै मठ मन्दिरको साझा समस्याकै रूपमा पनि रहेको छ। जस्तो हनुमान ढोकाकै कुरा गर्नुपर्दा होइन, भक्तपुरकै कुरा गर्नुपर्दा, ललितपुरकै यो जुन अहिले भएकै परिस्थितिको कुरा गर्नुपर्दाखेरि यो चाहिँ अहिले तत्कालको परिस्थितिको हिसाबबाट तत्कालीन निर्णय चाहिँ होइन, यो आवश्यकताले माग्या जस्तो पनि लाग्छ होइन। तर पनि अब हामीले के चाहिँ सोच्नुपर्छ भनेर भन्नुपर्दाखेरि चाहिँ अब दीर्घकालीन रूपमा होइन हामीले सांस्कृतिक र नैतिक शिक्षा भन्ने कुरालाई चाहिँ मठ मन्दिर जस्ता कुराहरू ठाउँ बसिसकेपछि के गर्न हुन्छ र हुँदैन भन्ने कुराको सचेतना पनि आवश्यक छ जस्तो लाग्छ। कृत्रिम समस्या देखाएर त्यहाँ आएका राम्रा पक्ष राम्रा मान्छेहरू होइन, असल स्वभावका उहाँहरूलाई समेत पनि कुण्ठित चाहिँ गर्नु हुँदैन होइन। उहाँहरूको त्यो कुरामा ध्यान दिनु पर्यो। तर यो विकराल देखिँदै आएको हेरिटेज एरियामा समस्याहरू यो कुरालाई पनि अब निरुत्साहित त पक्कै पनि हामी सबै मिलेर त गर्नै सक्नुपर्छ। विश्व सम्पदा सूचीमा सूचीकृत धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको पाटन दरबार क्षेत्रमा दैनिक हजारौं स्वदेशी तथा विदेशी पर्यटक पुग्छन्। आम सर्वसाधारण घुम्न, आफ्नो थकान मेटाउन, सुस्ताउन मात्र होइन छलफल गर्न समेत जम्मा हुने गर्दछन्। सम्पदा संरक्षणको नाममा महानगरको नीति आफैमा बहसको विषय बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा बिमल चौहान र सुजीत बज्रचार्यका साथमा निम्लेकी शेर्पा, ललितपुर।
सहकारी संस्थाबाट ठगिएर न्यायको याचना गर्नेहरूको आन्दोलन चर्किँदो छ। सरकार पनि बचतकर्ताको बचत फिर्ता गर्नेतर्फ गम्भीर नभन्दा पीडितहरूको आक्रोश बढ्दो छ। यस्तोमा प्रमुख राजनीतिक दलका नेताहरूले पनि सरकारको उचित नियमन नहुँदा सहकारी संस्थाहरू उद्देश्य केन्द्रित हुन नसकेको र बचतकर्ताहरू ठगिनु परेको बताउँदै आएका छन्। एक रिपोर्ट। कुनै समय 3 खम्बे अर्थनीतिको रूपमा हेरिएको सहकारीलाई गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने अभियान सहित देशैभर विस्तार गर्ने काम भयो। तर अहिले बचतकर्ताहरूको रकम फिर्ता नगरी भाग्ने सहकारीहरू दिन प्रतिदिन बढ्दो छ। आफ्नो सम्पत्तिको सुरक्षा नहुने भएपछि आम नागरिक अहिले सहकारीमा बचत गर्न नै डराउन थालेका छन्। सहकारीहरूको उचित नियमन सरकारबाट नभएकै कारण अहिले समस्या भोग्नु परेको राजनीतिक दलका नेताहरूले बताउन थालेका छन्। सहकारी संस्थाहरूको उचित परिचालन हुने गरी कानुन संशोधन गर्नुपर्ने, त्यसो हुन नसके ठगिने श्रृङ्खलामा अझै कमी नआउने बताउँछन् सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल। सहकारी संस्थाहरू समाजवादमा जाने मुख्य आधार भएकाले सरकारले त्यसलाई सोही अनुसार अघि बढाउनु पर्नेमा उनको जोड छ। अराजकता देखा परेको छ। अनि अराजकताले के गर्छ भने जनता जसले पुँजी जम्मा गरेको छ अनि स्वयं सञ्चालक पनि के भइदिन्छ भने त्यो जनताले जम्मा गरेको पुँजी मेरो पुँजी हो भन्ने ढङ्गले उसले परिचालन गर्ने कोसिस गर्छ। र अर्को दर्ता गर्ने प्रक्रिया सरकारको जुन दर्ता गर्ने निकाय हो त्यसले त्यो योग्य छ कि छैन, त्यसमा स्किल छ कि छैन भन्ने त्यो विचारै नगरिकन दर्ता पनि गर्दैन। अनि दर्ता गर्यो छोडिदियो। अनि त्यसले गर्दाखेरि यसमा देखा परेको विकृति हो। तर सहकारी अनिवार्य छ। सरकारले ध्यान नदिएका कारण सहकारी संस्थाहरूमा विकृति भित्रिएको एमाले नेता खगराज अधिकारीको आरोप छ। सहकारी संस्थाहरूको उचित परिचालन हुने गरी कानुन संशोधन गर्न सरकारसँग माग गर्दै उनले केही सहकारी संस्थाहरूको कमजोरीलाई लिएर सबै सहकारी उस्तै हुन् भन्ने भनाइ सही नभएको भन्दै सरकारले सहकारी संस्थाहरूलाई आवश्यक सहुलियत र सुविधाहरू पनि उपलब्ध गराउनु पर्नेमा उनले जोड दिए। भित्रका समस्याहरू र सहकारीलाई यसले अब जुन किसिमका बाधा अवरोधहरू छन् सहकारीका, शिक्षा सहकारी, स्वास्थ्य सहकारी, कृषि सहकारी जस्ता सहकारीका विभिन्न विषयगत सहकारीहरू छन्, तिनलाई सरकारले दिनुपर्ने जुन सहुलियत सुविधाहरू या तिनका निम्ति बनाइदिनुपर्ने नियमहरू हुन्, कानुनहरू हुन्, ती कानुनमा गर्नुपर्ने संशोधनका कुराहरू यसमा सरकारले ध्यान दिएको छैन। त्यसमा मेरो पहिलो चासो छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेफ्स्कुनका पूर्व अध्यक्ष केशव बडाल सहकारीबारे गहिराईमा पुगेर बुझ्न र त्यसको उचित व्यवस्थापन हुने गरी नीतिगत निर्णयहरू गर्न सरकार, संसद र राजनीतिक दलहरूले गम्भीरता देखाउनु पर्ने तर्क गर्छन्। संविधानमा व्यवस्था गरे अनुसारको समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि सहकारी विकल्प नभएको उनको तर्क छ। त्यसमा पनि समाज उन्मुख अर्थव्यवस्था निर्माण गर्ने भनेको छ जुन सहकारीमा नटेकिकन हैन कहीँ पनि पुग्न सकिँदैन। त्यसले गर्दा सबै राजनीतिक दलका नेताहरू, खास गरी नीति निर्माताहरू र त्यसका चाहिँ नेतृत्वमा रहने मान्य सांसदहरू र स्थानीय तहका 35,221 जना चाहिँ प्रतिनिधिहरू छन्, प्रदेशका छन्, सङ्घका छन्, सबैले सहकारी विषयको गहिराइमा पुग्न, बुझ्ने र सही ढङ्गले त्यसलाई अगाडि बढाउनुको निम्ति चाहिँ राज्यको पनि उत्तिकै भूमिका छ। किन 761 वटा सरकार छ यहाँ त। सहकारी क्षेत्रमा देखिएको विकृति अन्त्य गर्नका लागि कानुनमा सुधार र नियमनको कामलाई सरकारले प्रभावकारी बनाउनु पर्ने सुझाव कानुनविदहरूको छ। यस क्षेत्रको सुशासन प्रवर्धनका लागि सहकारी अभियानकर्ताहरूले विशेष ध्यान दिनुपर्ने आवश्यकता रहेको कानुनविद काशीराज दाहाल बताउँछन्। यस क्षेत्रको सुशासन प्रवर्धनका लागि सहकारी अभियानकर्ताहरूले विशेष ध्यान दिनुपर्ने आवश्यकता रहेको कानुनविद काशीराज दाहाल बताउँछन्। सहकारीको रकम हिनामिना गर्नेहरूमाथि कारबाही गर्न सरकारलाई उनले ध्यानाकर्षण गराएका छन्। अहिलेको यो विकृतिको निम्ति राज्यको तहबाट ऐन कानुनमा सुधार गर्नुपर्छ, नियमनलाई प्रभावकारी बनाउनुपर्छ, अभियानको तर्फबाट पनि आफ्ना सदस्य सहकारीहरूमा सुशासन प्रवर्धन गर्न सक्रियता देखाउनु पर्दछ। जसले कानुनको विरुद्ध बचत हिनामिना गरेका छन् तिनलाई कानुनको दायरामा ल्याएर दण्डित गर्नुपर्दछ
र बचतकर्ताहरूलाई पनि सहकारीको शिक्षाको प्रवर्धन गरेर सहकारीमा चासो देखाउने, आफ्नो सहभागिता बढाउने, कहाँ आफ्नो पैसा बचत गरिरहेको छु भन्ने कुराको चेतनाको बोध गराउने यो किसिमको शिक्षा पनि आवश्यक छ। बदनाम बन्दै गइरहेको सहकारी क्षेत्रको सुधारका लागि सरकारले अहिलेसम्म ठोस कदम अघि बढाएको पाइँदैन। अनेक स्वार्थमा टेकेर सहकारी संस्था खोल्ने र बचतकर्ताको बचत हिनामिना गरेर भाग्ने सहकारी सञ्चालकहरूलाई कडा कारबाहीको दायरामा ल्याउनु पर्ने देखिन्छ। देशभर चर्कदै गएको सहकारी पीडितहरूको आन्दोलनलाई बेलैमा सम्बोधन नगरे सरकार स्वयंले पनि ठूलो मूल्य चुकाउनु पर्ने हुन सक्छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेकपा एमाले निरन्तर संसद अवरुद्ध गरेर सरकार बाहिर बस्नै नसक्ने मानसिकता राखेको टिप्पणी गर्नुभएको छ। नेपाल प्रेस युनियन धनुषाले गरेको पत्रकार सम्मेलनमा मन्त्री महतले अनावश्यक बहानामा संसद अवरुद्ध गर्दै सरकार बाहिर बस्न नसक्ने मानसिकता एमाले देखाएको बताउनुभयो। संहिताको मर्मअनुसार ऐन कानुनहरू बनाउन सरकारले संसदमा विधेयक प्रस्ताव गर्ने तयारी गर्दै गर्दा एमाले संसद अवरुद्ध गर्दा समस्या परिरहेको उहाँले बताउनुभयो। सहज रूपमा सरकार बन्ने बनाउने कुरा संसदको सर्वाधिकार भएको भन्दै उहाँले सांसदहरूले जसलाई बहुमत दिएर सरकार बनाउँछ त्यसलाई सहज रूपमा स्वीकार गर्नु एमाले सक्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेस प्रतिपक्षमा बस्दा कहिले पनि संसद अवरुद्ध गर्ने काम नगरेको पनि उहाँले बताउनुभयो। निर्वाचित जनप्रतिनिधिहरूले समसामयिक विषयमा गहन रूपमा छलफल गर्ने थलो, ऐन कानुन बनाउने थलो, कतिपय ऐन हामीले चाहिँ सङ्घीय संरचना अनुसार चाहिँ परिमार्जित गर्नु, सङ्घीय व्यवस्थालाई हामीले घनीभूत गर्नु, बलियो बनाउनु छ, स्थानीय निकायलाई बलियो बनाउनु छ, प्रदेश संरचनालाई बलियो बनाउनु छ, कतिपय सङ्घीय कानुन नबनेर त्यसपछि प्रदेश स्थानीय चाहिँ कानुन बनाउनलाई अडचन आइरहेछ। थुप्रै कानुन त्यो अनुसारको कानुन ऐनको तयारीमा, त्यसको प्रस्तावको तयारीमा, विधेयकको तयारीमा सरकार लाग्यो। अर्थमन्त्री महतले आर्थिक स्रोतहरू पर्याप्त जुट्न नसकेकाले मधेससहित लक्षित भूगोल र क्षेत्रका लागि पर्याप्त बजेट विनियोजन गर्न नसकिएको बताउनुभयो। उहाँले सरकारले मध्य प्रदेशलाई बजेट विनियोजनमा विभेद नगरेको पनि बताउनुभयो। अब पालो आर्थिक समाचारको। नेपालको बिजुली बंगलादेश निर्यातका लागि आवश्यक बहुपक्षीय सहमति भएको छ। नेपाल, भारत र बंगलादेश बीच बिजुली निर्यातका लागि आवश्यक सहमति भएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले जानकारी दिएको छ। प्रारम्भिक चरणमा बंगलादेशले नेपालबाट 40 मेगावाट बराबरको बिजुली लैजाने भएको छ। हाललाई 40 मेगावाट धेरै नभए पनि नेपालको बिजुली स्रोत देश निर्यात गर्ने विषय भने महत्त्वपूर्ण रहेको यस क्षेत्रका जानकारहरू बताउँछन्। नेपाल विद्युत प्राधिकरणले भारतीय नोडल एजेन्सी NVVN बंगलादेशसँग निर्यातका लागि सहमति गरिसकेको छ। सोही संस्था मार्फत नेपालको बिजुली बंगलादेश पुग्नेछ। बिजुली निर्यातका लागि आवश्यक सहमति भएको र केही विषय बाँकी रहे पनि त्यसलाई छिट्टै टुङ्गोमा पुर्याइने प्राधिकरणका प्रबल अधिकारीले जानकारी दिनुभएको छ। इमेल आदान प्रदान गरेर एक आपसमा सहमति जनाइएको र त्यसलाई भौतिक उपस्थितिमा नै दुई देशका अधिकारीले हस्ताक्षर गर्ने सहमति भएको छ। कुन आयोजनाको बिजुली बंगलादेश पठाउने, प्रति युनिट कति मूल्य लिने र प्रसारण शुल्क बापत भारतीय कम्पनीलाई के कति भुक्तानी गर्ने भन्ने विषयमा सहमति हुन बाँकी रहेको छ। पछिल्ला दिन निरन्तर जसो ओह्रालो लाग्दै आएको शेयर बजार परिसूचक नेप्से साताको अन्तिम दिन आज भने सकारात्मक रहेको छ। उत्तर चढाव बीच बजार परिसूचक नेप्से 8 अङ्कले उकालो लागेर 2033 मा कायम भएको छ। लगानी कोष नगन्य अङ्कले हरियो रहे भने बाँकी समूहमा हरियाली छाएको छ। आज कारोबार भने 1.5 अर्ब हाराहारीमै सीमित रहेको छ। व्यापार समूहमा सबैभन्दा उच्च 2.5% को वृद्धि आएको छ भने होटल तथा पर्यटन समूह पनि 2% ले उकालो लागेको छ। बाँकी पनि आंशिक समूह
दोहोरो अङ्कले सुधारिएका छन्। नेपाल स्टक एक्सचेन्जमा 271 कम्पनीको 40 लाख किता सेयर 1 खर्ब 54 करोडमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय अन्तरिक्ष अनुसन्धान इसरोको चन्द्रयान 3 मिसनले आज नयाँ कीर्तिमान बनाएको छ। वैज्ञानिकले चन्द्रयान 3 को ल्यान्डर यसको प्रोपल्सन प्रणालीबाट अलग गरेका छन्। यसको मतलब अब ल्यान्डर बिस्तारै चन्द्रमाको सतहतिर सर्नेछ। इसरोले भोलि शुक्रबार दिउँसो 4 बजेसम्म चन्द्रयान 3 को ल्यान्डरलाई चन्द्रमाको सतहभन्दा नजिक ल्याउने प्रयास गरिने बताएको छ। चन्द्रयान 3 को ल्यान्डर र रोभर अगस्त 23 अर्थात् आउँदो बुधबार चन्द्रमाको सतहमा अवतरण गर्नेछ। यसअघि अमेरिका, रुस र चीनले मात्रै उपकरण चन्द्रमामा अवतरण गराउन सफल भएका छन्। भारतको यान सफलतापूर्वक चन्द्रमामा अवतरण भएमा भारत चौथो देश बन्नेछ। भारतको केन्द्रीय विज्ञान तथा प्रविधिका राज्य इन्चार्ज जितेन्द्र सिंहले इसरोको यो सफलता भारतका लागि मात्र नभई विश्वकै लागि महत्त्वपूर्ण सफलता भएको उल्लेख गरेका छन्। अमेरिकाको माउई जंगलमा लागेको डढेलोका कारण मृत्यु हुनेको संख्या 110 पुगेको छ। बुधबार साँझसम्म हवाई राज्यको माउईमा लागेको डढेलोले 110 जनाको ज्यान गएको हवाई राज्यका मेयर जोस ग्रिनले बताउनु भएको हो। जलेको भूभागमध्ये बुधबारसम्म 38% भूभागमा खोजी गरिसकिएको बताइएको छ। माउईका प्रहरी प्रमुख जोन पेलेचियरले यस हप्ताको अन्तिमसम्म 90% क्षेत्रमा अनुसन्धान गरिसक्ने आशा गरेको बताउनु भयो। यो आगलागी अमेरिकामा 1 शताब्दी पछिकै ठूलो हो। अब पालो खेल समाचारको। इङ्ल्यान्डका तीव्र गतिका बलर जोफ्रा आर्चरले आउँदो अक्टोबर-नोभेम्बरमा हुने एक दिवसीय विश्वकप गुमाउने भएका छन्। इङ्ल्यान्डका छनौटकर्ता ल्युक राइटले आर्चर भारतमा हुने विश्वकपमा वैकल्पिक खेलाडीको रूपमा रहेको बताएका छन्। इङ्ल्यान्डलाई सन् 2019 को एक दिवसीय विश्वकप उपाधि जिताउन आर्चरले शानदार प्रदर्शन गरेका थिए। आर्चर लामो समयपछि गएको जुनमा टोलीमा फर्किएका थिए। दायाँ हातको कुइनोमा चोट लागेपछि उनी 1.5 वर्ष मैदान बाहिर थिए। आर्चरले गएको मार्चमा बङ्गलादेशसँगको एक दिवसीय र T20 श्रृङ्खला खेलेका थिए। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। देउवाको साथ पाएका प्रधानमन्त्री प्रचण्ड थप आक्रमक। ओली ब्रान्डमा लाग्दा एमालेको गिर्दो स्वाग। प्रतिपक्ष र सरकार बीचको रस्साकसीमा रमिते बन्दै काङ्ग्रेस। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका 10 जनाको मुद्दा एकैसाथ राखेर हेर्न उच्चको आदेश। बालकृष्ण टोपबहादुर लगायतको निवेदन भने पेशीमा चढ्न बाँकी। लम्फी स्किनबाट 13 लाख बढी पशु संक्रमित। किसानलाई क्षतिपूर्ति दिन नसकिने कृषि मन्त्रीको प्रतिक्रिया। डेङ्गी 75 जिल्लामा फैलियो। संक्रमितको संख्या 14,000 नाग्यो। नेपालको बिजुली बङ्गलादेशमा बेच्न सहमति। पहिलो चरणमा 40 मेगावाट जाने। भौतिक उपस्थितिमै हस्ताक्षरको तयारी। केही प्राविधिक विषयमा भने सहमति हुन बाँकी। भारतले पठाएको चन्द्रयान 3 चन्द्रमाको सतह नजिकै आउँदो बुधबार अवतरण गर्ने अनुमान। अवतरण सफल भए विश्वकै लागि महत्त्वपूर्ण सफलता हुने। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।